नमस्कार दर्शकबिनहरू, आज हामीसँग उपस्थित हुनुहुन्छ सद्य शान्तिपुर सिलगार तारानी निवासी धर्मीय शास्त्री पेमा रुङडुकज्यू। उहाँ वर्तमान यूपीमा अध्ययन गरिरहनु हुँदैछ र उहाँसँग धर्म विषय लिएर केही कुराकानी गर्नेछौँ। लामा गुरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज तपाईसँग धर्म विषय लिएर केही कुराकानी गर्नु आएको छु र तपाईलाई सर्वप्रथम प्रश्न रहेको छ, धर्म के हो र बुद्ध धर्म के हो, यसमा के अन्तर छ? ल, अनि हजुरलाई धेरै धेरै धन्यवाद र अनि यस युट्युब च्यानलका सबै सब्सक्राइबरहरूलाई मेरो न्यानो फ्याफुल्ला नमस्ते टासितेलेक र छाक्सल सेवर हो छ र अनि सर्वप्रथम उहाँको प्रश्नप्रति म सिधै नै लाग्न चाहन्छु, किनकि हामीसँग त्यति बढी समय छैन। र उहाँको प्रथम प्रश्न धर्म के हो र बौद्ध धर्म के हो भन्ने उहाँले राख्नुभएको छ। र अब भन्नुपर्दा धर्म के हो भन्दाखेरि संस्कृतमा भनेको छ धारेति इति धर्म भनेर भनिएको छ है। र धारेति इति धर्म भनेको अर्थ चाहिँ के हो, जसले धारण गर्दछ त्यो धर्म हो। अर्थात् अब जसले धारण गर्छ भने चाहिँ के धारण गर्छ त, जस्तो कि अनि अब यसमा अर्थ सामान्य अर्थ र विशेष अर्थ दुई प्रकारको हुन्छ। एउटा सामान्य अर्थ, यस संसारमा जति पनि वस्तुहरू छ जस्तो कि आगो पानी हैन आदि जति पनि वस्तु छ त्यो एउटा धर्म हो, किनकि उसले आफ्नो स्वभाव एउटा उसको नेचर भन्छ नि हैन, स्वभावले आफ्नो धारण गरेको छ। जस्तो कि आगोले पोल्ने उसको एउटा स्वभाव धारण गरेको छ, पानीले भिजाउने उसको एउटा स्वभाव धारण गरेको छ। त्यसैले त्यो एउटा सामान्य धर्म हो। र यसमा अर्को विशेष अर्थ चाहिँ जस्तो कि अहिले अब विशेष अर्थपट्टि हामी लाग्दा चाहिँ जस्तो कि बौद्धिस्ट धर्म, हिन्दू धर्म र क्रिस्तान धर्म आदि यो एउटा विशेष धर्मको अर्थ हो। र अब यो विशेष अर्थले चाहिँ अब कसरी चाहिँ यो चाहिँ धर्म हुन्छ भन्दाखेरि यस धर्मले चाहिँ हामीलाई कुशल कार्यपट्टि लाग्नका लागि समाजमा पनि एउटा राम्रो काम गर्नेपट्टि चाहिँ हामीलाई धारणा दिन्छ र त्यसपट्टि चाहिँ हामी कार्यरत हुनुपर्छ भन्ने त्यसले चाहिँ हामीलाई शिक्षा दिन्छ। त्यही भएको कारणले गर्दा यो एउटा विशेष अर्थ चाहिँ यो धर्मको अर्थ हुन्छ। र दोस्रो अर्थ अब हजुरले सोध्नुभयो कि बौद्ध धर्म के हो भनी सोध्नुभएको छ। र अब यो एउटा विशाल विषय हो, यसमा अब एकदमै थुप्रै समय लाग्छ। तर पनि एउटा मैले अब म कुनै एउटा ठुलो पदधारी मान्छे त होइन, तर पनि एउटा मैले अहिलेसम्म जति पनि अध्ययन गरेको छु त्यसको अनुसार र मेरो आफ्नो क्षमता अनुसार म यसलाई विश्लेषण गर्न चाहन्छु है। र अब बौद्ध धर्म के हो भन्दाखेरि सर्वप्रथम बुद्धलाई हामी जान्नुपर्छ, एकदमै बुद्धलाई बुझ्न एकदमै महत्त्वपूर्ण हुन्छ। बुद्ध को हो र बुद्धले के आफ्नो जीवनकालमा उहाँले के गर्नुभयो त, यसको विषयमा हामी जान्नुपर्ने बहुत एकदमै महत्त्वपूर्ण हुन्छ है। अब बुद्ध तथागत बुद्ध उहाँ लुम्बिनीमा जन्मिनु भयो र त्यस पश्चात उहाँले एउटा गृहस्थी जीवन पनि लिएर अनि गृहस्थी जीवनलाई नि फेरि त्यागी अनि फेरि उहाँले एउटा 6 वर्ष कठोर तपस्या गरी उहाँले जुन ज्ञान पाउनुभएको छ, बोधगयामा ज्ञान पाउनुभयो र त्यस पश्चात उहाँले वाराणसीमा सर्वप्रथम धर्मचक्र परिवर्तन गर्नुभयो अनि फेरि उहाँ कुशीनगरमा बित्नुभयो। त्यसरी र जब बुद्धको जुन जीवनकालमा जुन बुद्धले पाउनुभएको जुन गम्भीर ज्ञान छ त्यो ज्ञान चाहिँ जब समाजमा उहाँले दिनुभयो, समाजमा जब सबैलाई प्रदान गर्नुभयो, त्यसलाई नै हामी एउटा बौद्ध धर्म भन्ने हामी जान्नु पर्दछ है। दोस्रो प्रश्न रहेको छ, हाम्रो नेपाली भाषी बुद्धिस्टमा नयाँ र पुरानो धर्म भन्ने चलन छ, के यो सत्य हो? को प्रश्न एकदम राम्रो छ हजुर। यो हामी एउटा अब नेपाली भाषी बुद्धिस्टमा अनि यस प्रकारको अब नेपाली भाषी बुद्धिस्ट भन्दामा अब तामाङ गुरुङ हैन शेर्पा अब नेपाली भाषी बोल्ने अब त्यो समाजमा चाहिँ त्यस प्रकारको एउटा नयाँ र पुरानो भन्ने मान्यताहरू थुप्रै नै छ है। र त्यो चाहिँ खास गरी अब हामी एउटा शास्त्री भएको, अब शास्त्री मिन्स कि अब धर्मलाई अलिक कोट्याएर हेर्दाखेरि चाहिँ हैन बुझ्दाखेरि चाहिँ त्यो खालको धारणा चाहिँ एकदम गलत रहेछ। त्यो चाहिँ खालको धारणा जुन अब छ हाम्रो समाजमा त्यो चाहिँ गलत रहेछ,
किनकि अब पहिलादेखि पहिलादेखि गरिआएको पूजापाठ चाहिँ के हाम्रो गाउँ समाजमा चाहिँ मेमेहरूले के पढ्नुहुन्छ भन्दा कुञ्चिचिदी भन्ने एउटा ग्रन्थ छ जुन छोय छ, त्यो पाठ पूजा त्यो अनुसार उहाँले पूजा गर्नुहुन्छ र त्यो अनुसार गर्दाखेरि आज पनि अहिले आउने युवक लामाहरूले पनि त्यस अनुसार नै पूजा गर्दछ होइन। त्यो भएको कारणले गर्दा यसमा नयाँ र पुरानो भन्ने कुनै के भन्छ त्यसमा केही भिन्नतै छैन कि। एउटा नयाँ र पुरानो चाहिँ कसरी छुटाएको रहेछ भन्दाखेरि एउटा पहिलाको अब जिजु बाजेले जुन गर्नुहुन्थ्यो खैरिने मन्ची खस्दाखेरि नुन तेल बाँड्ने त्यस प्रकारको गर्ने त्यो जुन तरिका छ त्यसलाई चाहिँ अब पुरानो भनेर अब आकेसुङ भन्दा रहेछ होइन त्यस्तो खालको। र अनि गेदुङसुङ भन्ने चाहिँ अब अहिलेको नयाँहरूलाई चाहिँ युवकहरूले चाहिँ जसले चाहिँ अब धर्मलाई बुझेर जुन सही कार्य गर्दैछ त्यसलाई चाहिँ गेदुङसुङ त्यस्तो खालको भन्ने मान्यता नयाँ र पुरानो मान्यता रहेछ। तर त्यो त्यस्तो खालको नयाँ र पुरानो भन्ने छैन है त्यस्तो खालको। र अनि खास गरी हामी मन्ची खस्दाखेरि त्यसरी नुन तेल बाँड्ने केश काट्ने भन्ने छैन। त्यो प्रकारको हाम्रो कुनै धर्म सम्बन्धित कुनै ग्रन्थमा पनि लेखेको छैन है। र हामीले त्यसरी मन्ची खस्दाखेरि के हाम्रो बुद्धिस्टमा चाहिँ शोक अब तिनीहरू भन्छ कि त्यो चुल काटेकोहरू शोक मनाएको अरे भनेर भन्दछ होइन। त्यस प्रकारको अनि के हाम्रो बुद्धिस्टमा चाहिँ अनि मन्ची खस्दाखेरि के त्यसरी शोक मनाउने तरिका छैन भन्दा पनि छ है। हामीले चाहिँ के गर्नुपर्छ भन्दा मन्ची खस्दाखेरि चाहिँ हाम्रो घरको अब घरमा जुन घरमा मन्ची खसेको छ त्यो घरमा चाहिँ अनि पञ्चशीलको धारण गरे, पञ्चशील अष्टशील होइन, पञ्चशील अष्टशीलहरू चाहिँ ग्रहण गरेर चाहिँ उसले पञ्चशील के हो भने एउटा काटमार हत्या गर्नु भएन, एउटा चोर ढाकायत गर्नु भएन, अर्कोको सम्पत्ति हडप्नु भएन र एउटा व्यभिचार गर्नु भएन र छाङ र जाँड रक्सी जति पनि छ त्यो खानु हुँदैन र अनि झुटो बोल्नु हुँदैन। त्यस प्रकारको अनि अब यो पञ्चशील भयो र यसमा अष्टशील अझै अब गाना गाउने अब हाहुई होइन त्यो रमाइलोमा हिँड्ने त्यस सबै त्याग्नुपर्छ। यो अष्टशील हो। यस प्रकारको धारण गरेर चाहिँ हामी अब मन्ची खस्दाखेरि अब 49 दिनसम्म त्यसरी हामी अनि शोक मनाउन सक्छौँ। यो यस प्रकारले चाहिँ हामी मनाउनु पर्दछ है। धन्यवाद छ राम्रो एन्सर बताउनु भएकोमा। र रहेको छ प्रश्न तपाईँलाई, लोछर के हो र बुद्धिस्टको मेन चाड लोसर नै हो त? अनि तेस्रो अब प्रश्न लोसरमा एउटा हाम्रो बुद्धिस्टको संस्कृतिमा गएको छ है। र बुद्धिस्टको अब चाड भने चाहिँ लोसर नै हो। किनभने दसैँ तिहार भन्ने चाहिँ दसैँ तिहार हिन्दू धर्म, हिन्दूको परम्परा, हिन्दूको ग्रन्थसम्म सम्बन्धित छ। यो त्यस कारणले गर्दा स्पष्ट रूपले हामीले बुझ्नु सक्छौँ कि त्यो दसैँ तिहार भन्ने चिज चाहिँ हाम्रो बुद्धिस्टको होइन, किनकि उनीहरूको धर्म र उहाँहरूको संस्कृतिसम्म हो त्यो सम्बन्धित छ नि त होइन। र हाम्रो लोसर चाहिँ हाम्रो बुद्धिस्टको ग्रन्थ या बुद्धिस्टको जुन संस्कृति परम्परासँग सम्बन्धित भएको कारणले गर्दा बुद्धिस्टको चाहिँ अब लोसर चाहिँ हाम्रो चाड हो र हामीले मनाउनै पर्ने खालको हुन्छ होइन। दसैँ तिहार चाहिँ त्याग्नै पर्ने हुन्छ। किन भन्दा अब त्यसरी हो। र अनि यसको चाहिँ पनि अब के भन्छ अब 3-4 प्रकारको हुन्छ लोसर। अब लोसर भनेको नै नयाँ साललाई भन्छ। लो भनेको नयाँ, लो भनेको चाहिँ वर्ष, अनि सार भनेको चाहिँ अब टिबेटनमा सार भनेको चाहिँ नयाँलाई भन्छ, अब तामाङमा चाहिँ छार भन्छ होइन। त्यसरी अब नयाँ साल हो भनेर अब यो नयाँ साल पनि 3 किसिमको हुन्छ, 3-4 किसिमको छ। अब जस्तो कि सोनम लोसर, अनि तामु लोसर भन्छ गुरुङहरूले मनाउने, र ग्याल्पो लोसर भने अब शेर्पा र भोटेहरूले मनाउने त्यो ग्याल्पो लोसर भन्छ, र तामाङहरूले मनाउने चाहिँ सोनम लोसर भनेर भनिन्छ होइन। अब सोनम लोसर भनेको अर्थ चाहिँ के हो भन्दाखेरि अब सोनम्पा भन्ने चाहिँ खास गरी किसानहरूलाई होइन, खेतीपाती गर्नेहरू चाहिँ अब सोनम्पा भन्दो रहेछ। जब खेतीपाती उठाउँथ्यो र अनि त्यो समयमा अनि एउटा के भन्छ मजा मस्ती गर्छ नि होइन। पहिला हाम्रो गाउँतिर पनि गर्थ्यो होइन त्यसरी खेतीपाती उठाइसकेर, अनि त्यो खेतीपाती उठाइसकेर चाहिँ मजा गर्नेलाई चाहिँ अनि त्यसरी अनि लोसर भनेर चाहिँ अनि त्यसरी मान्दै आएको रहेछ। र हाम्रो बुद्धिस्टको चाहिँ अब लोसर नै हाम्रो चाड हो, अरू दसैँ तिहार चाहिँ कदापि होइन। र हामी अब अन्तमा आइसकेको छौँ। अन्तमा हाम्रो आउने पिँढीहरूलाई आफ्नो धर्मको संस्कृतिप्रति कसरी सुझाव दिनुहुन्छ? पटिला हजुरलाई धेरै धेरै धन्यवाद छ। र यो अन्तमा हजुरले एकदमै राम्रो एउटा समाजमा एकदम लाभदायक प्रश्न के भन्छ लाभदायक हुने खालको एउटा प्रश्न राख्नुभएको छ। र यसमा अब हाम्रो समाजमा
अब हाम्रो समाजलाई चाहिँ आफ्नो धर्म र संस्कृतिपट्टि कसरी रुचि राख्ने भनेर तपाईँले सोध्नु भएको छ। र अब यसमा चाहिँ एउटा आफ्नो धर्मको प्रति रुचि लगाउनुको लागि अहिलेको युवाहरूलाई रुचि बनाउनुको लागि चाहिँ हामी धर्मगुरु र हाम्रो जिन्दाक वर्ग दुवैको यसमा सहयोग चाहिन्छ। जस्तै उदाहरण एउटा दुईटै हातले मात्रै ताली बज्छ नि त होइन, त्यसै गरी दुईटैकै सहयोग चाहिँदछ। र गुरुहरूले पनि अब गाउँघरमा पूजापाठ गर्दाखेरि अनि गएर केही अब पूजापाठ मात्र नगरेर चाहिँ केही कुरा धर्मको विषयमा राख्नुपर्छ। आफूले जति अहिलेको लामा गुरुहरू अब कतिपय गुम्बामा बसेर पनि आउनुभएको छ, कतिले अब ठुल्ठुलो पदधारी अब त्यत्रो अध्ययन गरेर आउनुभएको छ र त्यसअनुसार आफ्नो आफ्नो विवेक क्षमता अनुसार आफूले अनि धर्म बुझे अनुसार अनि त्यसरी पूजापाठमा जाँदाखेरि धर्मको शब्दहरू केही राखिदिनुपर्छ र अनि जिन्दाक वर्गले पनि राखिदिनुहोस् भनेर अनुरोध गर्नु पर्यो होइन। त्यसरी चाहिँ हामीले अनि पूजापाठ हुँदिमा अनि धर्मगुरुहरूले नि धर्मको प्रति अनि त्यसरी सुनाइदियौँ भने र अनि संस्कृति के हो, हाम्रो लोसर के हो भनेर त्यसको प्रति पनि हामीले अब चिनाइदियौँ भने, त्यसरी मान्ने तरिकाहरू हामीले भनिदियौँ भने त्यसरी नै हाम्रो समाजमा चाहिँ अनि त्यसरी नै अगाडि बढ्छ कि। नभए त हाम्रो समाजमा धर्म र संस्कृतिपट्टि त्यति रुचि नराखेको जस्तो देख्छौँ। भन्छ अहिलेको समयमा अब कहिले भन्छ कि अब अहिले हाम्रो समय नै होइन, अहिलेको पिँढीहरूले भन्छ कि हाम्रो समय अहिले धर्म गर्ने समय होइन भनेर भन्छ, तर यो गलत धारणा हो। अहिलेको पिँढीहरूले चाहिँ अब त्यसरी सक्नुहुन्छ कि तपाईँहरू अब ठुल्ठुलो लामाहरूको छेउमा गएर प्रश्न राख्न पनि अब सक्नुहुन्छ होइन। अहिले किनभने अब अहिलेको अब डिजिटल समय हो होइन, अब युट्युबमा हेरेर पनि हजुरहरूले धर्मको कुराहरू बुझ्नु सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हजुरहरू चाहिँ अब सक्दो धर्म बुझ्ने कोसिस गऱ्यो भने, त्यसरी गऱ्यो भने चाहिँ हाम्रो समाज गाउँ एकदमै धर्मप्रति र आफ्नो संस्कृतिपट्टि चाहिँ रुचि भएर जान्छ भन्ने म भन्दै यतिमै मेरो अनि शब्दलाई विराम दिन चाहन्छु। धन्यवाद छ, उहाँले राम्रो समय दिनुभयो र राम्रो ज्ञान प्राप्त गर्नुभयो युट्युब च्यानल मार्फत। तपाईँहरू भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै म विकास जिम्बाको पनि अन्तमा धन्यवाद।